हिटा बाई बाइझाउँ पहाड मेरा काफल पन खाउँला नेउले कोइलेसँगै बसी भाका हाले गाउँला ठन्न हाबा मुलको पानी अन्जु लिले पिउला बसन्त बयालेसित चोखो पिर्ता लाउँला लाग्या सुर्ना गाडा हड्दो नाके झौँला लाम्बे लिका मिठा फल वाइँपोलेर खुवाउँला नुन्चुक हाली पिँढी खुँला पद् डाँडा नलका टौला पानी लाउला घुम्ला खेत गाडा ऐंसेलो किरमडा हुन्ना ऊ रङला बन सिरसिर्या डाँडीको हावा शीतल हन्या मन मलडा गोयाला काँखी काहीँखी किमो पाक्या काँनाच्या मयौ र पन्छी काँ नौ रङ्गी डाँफ्या पलाङ डाली सल्ला सुसा याका गडा भिडा बन बेता डाबा टुसाया कस्तुरी काकड मृग बनमै रम्मायाका गाउँज खेता बेड्ना बनाएका मेलफुली बुढाउज फुली, फुली बनै रङ्गिया अरिङ्ाल बछ्याउका गोला हुन्न टाङ्गिया सुन्तला मौसमी फुल्या मौरा पन डुल्या दिन्दो फरी कामधन दामै सबैजना भुल्या अनमोल प्रकृति हाम्रो पहाडको धन जेखा यालाई मिठोइ हुने स्वस्थ रन्या तन्न हरि याइला डङ्गा डोइला बासु लिक्का रन्का ढेक्दछु झल्झली सोइना मारे औन फन्का नवरका अठार फन्का यबाहुर्या मनका अल्का धुरा रानी बन घनका बाज घनका अल्का धुरा रानी बन घनका बाज घनका नमस्कार श्रोता मित्र नमस्कार अरे नमस्कार ढेउडा साहित्य रतन केशव जीको हिटा झाउ पहाडा मेरा शीर्षकको रचना पर्व आजको कार्यक्रमको दारोगाडा अजमान सहर युएई साथ समुद्र पारी परदेश भूमि मिछन सुरनाया गाउँपालिका पाँच मडगाउँ रामकी बरायल बैताडीको जरम भीमदत्त नगरपालिका छ एँटफुर कञ्चनपुर च्याल माला मौज बसाहान खुबै रूबस रचना विचारकीलाई देउडा साहित्य र तनकेश सा मडै चिलाई बहुत बहुत धन्यवाद छ आठ बजबाट चालिस मिनटसम्म हुक्का चिलिम्कीलाई भनी छुट्याएको समय तम सँगै तमसँगै बसबाट दिन्छ साथ दिन्छ बहुत बहुत धन्यवाद छ त मलाई कि बोलाइ छ आज लगाइसदान कि जने गीत सुन्ला थोक्के कुर्डला बर्ती रचना सुनाउला वरिष्ठ देउडा साहित्यकार खड्गबहादुरपालजीको एक रचना सुनाइहालौँ अझै मेरो पाँच नेनाली पिलकोट डेलदुराको जरम थलो अच्याल भीमदत्त नगरपालिका दुई महुलिया कञ्चनपुर बसानमाला माल अन्धा कसा कसा धन्दा शीर्षकमी लेख राएछ सयमै दस हुन्ना निका नब्बे बिगडेका घर देश बनाउने बेला तसाइ छन् खडेका अनपढल कोया थिएन सबलेख्या पढ्याका पल्क लाउने बाली बैसा तसाइ छन् सड्याका कसरी उन्नति होली आपसैमा लड्या युवाक्य हरकत धेकी बुढा सोच पढ्या सरी बाइक उडाइ क्या उपा अध्य हुन् कि त अर्खा ठोकी आउना कि आफै मध्य हुन् जोस हुन्छ जागर हुन्छ अन्यायमा बोल्या युवाका हातमै साँचो देशको ताला खोल्या न डराउनु नब्े राउनु सया नाकी अर्ते खुल्या छ कठै लाडे कोला तमै भर्ते यहाँ पढ्यो वाप कड्यो मिडिया भनन्छ ईसा ईसाई समाचार घरमोले सुन छ घरखेत बेचियापन खर्च पुगाउन छन् चेला घुमे गल्ले गल्ले कुकुर भुकाउन छन् भया किलै सिप कला तसे लुकाउन छन् चिन्ताई चिन्ता बुढेस काल कल्जो सुकाउन छन् युवाको आसारो मान्ना देश देशुनियाँ सबै इसी बिगडेकी बानी सुधार लागेका भए आठ पढ्या नौ पढ्याका देश चलाउन छन् काठमाडौँमा बसी बसी हेरा फलाउन छन् क्याम्पस सजाय डिग्री अरे क्या उपा अर्याब मुसो लैन मारिसकी रेसाले मर्याब तमसो चला कहाँ आयो यो बुढो सम्झाउने हामले तेरो क्याखाया हौ अर्ती पूर्ति लाउन्या चेलो बल्ल कसैकोलाई बिरानो हुँदैन मौकामा लाग्न्छ काम कठै लाडिँदैन सुधार्ने सङ्कल्प अर कुल तलै त्यागी आज केही बिगड्या नाइथी बेला छ भागे बुढाको बसको देशको विकास युवा जागिर दिनु पर्यो देशलाई निकास बुढालाई दुखजन माण्या युवा दिय सत्ता सल्लाह सुझाव दिय बसी खानु भत्ता जान्यालाई कामै नदिने यो खराब खानी नाता गोता हेरी बर ल्याउन छानी छानी लिखे तमा पास भै मौखे कमा फालि क्याइपाउना युवाका हात तमा बुढा गाली खी तमा पास्पय यालय हुन्या अन्तर्वार्ता छनाइ छन चना तम्स भएका आफ्ना कार्यकर्ता नेता जीकी झोला बोक्दो नजिक नजिक रनु उइप छात बसी बर धिनालो गाइदो नु यहाँसम्म ज्याजसो भयो कुलत त छाडिदिय बुढो हो अर्ति हो मेरी भण्याको माड दियो दाँत खुस्याका रौफु ल्याका मौड्या होइरन्या धारा युवा जति कति हो शैरन्य भ्रष्ट नीति धपाउनु छ राजनीति ल्याउनु छ अशक्त कमजोर सबलाई सर्व प्याउनु छ देश बनाउने जिम्मेवारी युवालाई दिनु हो दिने जसा इना थिएन खोसबाट लिनु हो जसी यो खरेडी पढी उसी यो राजनीति युवा जति कुबा छन् कहाँ हुन्छ थिए ती सुन्पी तल लुवा तामु युवाले चिन्छ कि अठत्तरले यही देशमा निकास दिन्छ कि फुलिरे चिलिम चढी फले रम्म चौगुना प्रगति होइ आउनासीसम्म सम्पर्क विलम्ब हुन्छ नपुगी आउनाले माया मार्यो जन सोच्या पालका छाउनाले युप लागेको छ हड्डी छ हलामा सञ्चालक देउडी या मित्र हात जोडे सलाम सञ्चालक देउडी या मित्र हात जोडे सलामा वरिष्ठ देउडा साहित्यकार खड्ग बहादुर पालजीको रचना थियो अझै मेरो पाँच पिलकोट निना डडलदुराको जरम थलो भीमजत्ता नगरपालिका दुई माहुलिया कञ्चनपुरबाट लगनका कपडा किन्नै सबै जनता जानी सोच्याजसो खोज्याजसो पाइन छ नि छानी निको भुवनेश्वरी उचित म अन्त ठाउँ बिसको भया ता हुन्छ सोलको अन्त ठाउँ बिसको भया ता हुन्छ सोलको ता हुन्छ सोलाको ता हुन्छ सोलको अन्त ठाउँ बिसको भया ता हुन्छ सोलको न्यु भुवनेश्वरी मदनचोक महेन्द्रनगर देउडा साहित्य रतन उत्तम बहादुर बमजीको एक रचना छ देश विदेश शीर्षक राखपर राखबाट लेखिरहेछ पुर्चुडी नगरपालिका दुई दर्श कफलकोट हाटा पुर्चुँडी बैतडीको जरम थलो सुडा बुढा नयाँ टोल कञ्चनपुर बसान माला नवरतामणि पहाड गएकी खबर छ र लेख राइछ पचहत्तरका सतहत्तर दुई जिल्ला थपिया एकका राजधानी साता प्रदेशमा बाणिया पुराना सिमाना नासी नयाँ धड्का हाल्यो पुरानो समाज फोडी खिचडी बनायो सोही छ भौगोलिक बनोट ओ पुरान किल्ला बेडी बाडी नयाँ नेपाल कुरा मात्र चिल्ला सुयाको कम्पनी नाइथी कानुन छ बन्धनमा जहिले सक्यो मन पढी यही प्रजातन्त्रमा नमै त विकास होइग्यो मुस्या रोइला जसो मेलमिल्लापतम्भाइ भा हुन्थ्यो कसो कसो संविधान ढेकी लेख्या कानुन लुकाइदिया आफ्ना आफ्ना बचाउ नकी दोष दबाई दिया विकास अर्न ठेका दिन्छौ मुख दोबी दोबी कालो पत्रे सडक भण्या बलुवा मात्र ढोगी समुदाय बन्न राख्या समिति बनाया उपभोक्ता जाँतिर जानन् तम कमाइ खाया यातायात अनुमति दिया साधन चलाया भाडामै नियम नाइथेन् कानुन नाइलाया साउको मनपडी भाडा यात्रु टोलाइ गया गाडी भाडा अन्ड सन्ड मोटाइ मोटाइगाया मूल्य मोल भयङ्कर खान्या खजुरमा बोल बिन्ती केही नै लाग्दि सरकार हजुरमा बलियो सरकार फुटी बर देश बङ्गा बास नेता भया खैला बैला राज स्वको नास लगन गाँठो फुकाइदिया फुर्दा तमा रया गालीमा दोहोरी गया ग्वाल जसा भैया गोल्य खेल खेल्दु लाछौ कुस्ती लड्डु लाछौ जनता खाइ निसाफर क्याकि भन्न लाछौ सांसद हुन्ज्या मत्ता हात्ती भोटमा गुन्ज्या ग्या जन तलाई रिटाइ घुमाई नहुन् दिने होइग जनताको मतको मान कति नै राख्द्या भ्या पाँचवर सकी दिया भोट रिसाउँ ज्या खेत्या भ्या ढुकुटी चुनाउमा सकी खाली देशमा रिट्टा आगा पाछा जनगो रुझा चुनाउ बेला भेट्टा जान्या सुन्या विद्वान युवा ढल्के गया खाडी भत्ताले पालेका बुढा घर बस्या छन् लाडे बुढेउले हुन भोट दिने सरकार बनाउने यिनीले चुनेको सरकार देशलाई गनाउने मिलीजुली जनता सबै जनशासन चलाउला शोषकले खाएको नेपाल सिङ्गापुर बनाउला भुँडेर राजाको शासन परखाइ खित्या हौ जनतालाई मल्काई बर चुनाव जित्या हौ गोबरया किर्मण्या रेछौ बात्तम्रे जाँ गई जानेर के दबाब आब सान्नासी गए इन्त हुन् अर्तिकका कुरा राख्या बात देशको दुर्गति हेर माणे हाल खाँ त नै हुन हुना मुमुै भन्नु छाड प्रजातन्त्र के हो भने थोकै जाने हाल प्रजातन्त्र फललाई लाइ जनतालाई चखाइदेऊ प्रजालाई खुसी बनाइ चाहना झल्काइदेऊ तब मात्र प्रजातन्त्र हुन्या हो स्वादिलो प्रजा मोटा नेता सच्चा देश गह किलो प्रजा मोटा नेता सच्चा देश गह किलो देउडा साहित्य रत्न उत्तम बहादुर बमजीको रचना देश विदेश शीर्षकमी लेखरहेको थियो बहुत बहुत धन्यवाद देउडा साहित्य रत्न उत्तम बहादुर बमजीलाई भवान सिंह बडालजीको एक रचना चाहिँ दुहु पाँच सुन्दरपुर दार्चुला भुट्टे लेख्रेछ उत्तम गुरुलाई गुरिल माण्डका रविबार शीर्षकमी आज मै सम्झना भयो उत्तम गुरुकी उनरी बलाई चिउणी मरु साहित्य सुरु कि गोरिल माण्ड स्कुल गुरु मास्टर रलै थिया साहित्यका शेत केश रलै थिया कफल कोट काफल पाग्या सुडा भुडा आमा नौजेल लामा नौचलाया इस्कु लकी फाम तमरी लेखन्य कलम चल्दै सरासरी देउडिया हुक्कामा आउना माया बराबरी कठै दाइना दैना साहित्यकारौ खरैछ माइत तम्भया जो मेरा तमरा छोरा भाइ त कवै त आलाकी गुरु गोरिल माण्ड हिम्ला तमरो लाको फुल चढाए शिर ठेम्ला बताइदियो मेरा गुरु तम्यौल्य गुणेको ज्यादामै बोल्दैन गुरु जीवनी सुणेको खर्राका सिरौला धान कोस्या मै पठाउँ कुरा दिया कुटाइ खाया होक्का तम गुरु पढाउने बेला को थियो अध्यक्ष को गुवा थिया गुरु को थिया सदस्य को थियो उत्कृष्ट छात्र कक्षामा पढन्या को थियो विकास प्रेमी अगाडि बढन्या को थियो बर्मको धामी को थिया पुजन्या कोबम राजा राजा थिया जनता बुझन्या कोही स्थाप राम्रा थिया साथमा साथ दिन् कै का घर डेरा थियो को ताल सिद्ध टोपी मन्ती र कि के थिए गुरु हाल कव गीत के गुरु बर्म के गातमा कफल कोट कुबस कर्म के थातामा नैमुले खराब लेख्या नै त भ्या असल सबा आठ बजेको रात यति भ्या फसल सबा आठ बजेको रात यति भ्या फसल भवान सिंह बडालजीको रचना थियो दुहु पाँच सुन्दरपुर बठे लेखरहेको थियो बहुत बहुत धन्यवाद भवान सिंह बडालजीलाई यो रचनाको सिलेकीलाई सरोज भट्टजीको एक रचना छ शिरीस भन्ने लेख्राइछ नाउँका पसबाट मेलौली नगरपालिका चार तिताबाई बै बैतडीका मित्र पढाइका सिलसिलामी ऐटपुर कञ्चनपुर ल बस्छौ भनी अच्यालक स्कुल शीर्षकमे एक रचना लेख राई छ अच्यालक स्कुल्यान आचरण रे मती लेखौँ कि चिलिमका माझ सबै धेक्या जाती हाथा तच्च ठुलो फाउन फेसबुक कको ध्यान गुमान फैसन उसो धन्न कसा ऱ्यान आधा समय खर्चिनो छ मोबाइलै चलाइ टिकटक र युट्युबका पछा भविष्यलाई जलाए फट्याका कपडा लाउना फैसा नका नाउँमा सरस्वतीमा सद्बुद्धि देऊ पढ्या कोचो पाउमा नैचा सोती संस्कृतिको नै रितको बिन्नु नैका साग जसो विद्या कि नीति भयो नैथी मास्टर उनन्की डरा नै उसो सम्मान मोबाइल चलाए सारा भया किताब न कति छन् कुलतमा फस्या बालो जोब्ब्बन खडाए इजबुवानका सपना कि बलिदान चढाए कोइभुल्याक्का पिर तिमा बिगारिलै पढाई आफ्नै हात कठै लाडे जिन्द खडाए खड्डाए अक्क उमेर कि भेटो निन क भई आधी बेरको उमेर हो सोचो पड्डे त भए अभिभावक इस्कुलझा हाल्खपर पुच्छा कि गेद्दा कसै लाइन छन भनेर बुझ्दा कि सन्तान सम्पत्ति हुन ध्यान दिनु पढिग्यो कि गर शिक्षाका क्षेत्र विकृति बढिग्यो पुर्खा नका चाल चलन संस्कृति भुलिग्या संस्कृतिका सैना खेता विकृति झोलिग्या लेख्याको हियकी बात ढेक्याको भोग्याको सुधारको आशा लगाई गीताले बोक्याको इजबुवानले नलाई नखाए तिर्याके फिस भुल्या सुमार पाइलो टेकुन अच्यालका स्कुल्या सुमार पाइलो टेकुन अच्यालका स्कुल्या सरोज भट्टजीको रचना थियो एटपुर कञ्चनपुर भट्टे लेखेर थियो मेलौली नगरपालिका चार तिताबाई बैतडीका बै मित्र बहुत बहुत धन्यवाद सरोज भट्टजीलाई यो रचना नजाड्या सजी कसैले पाखा नजा सजिउले हैरान खोजा खोजा, ए मेरे प्यारे सम्राई लागली। लगा लगानका कपडा किन्नाई, बन पाखा न्याउली बासली

कैलाली सरैयामै बसेर अहिले कामको सिलसिलामै बेङ्गलोर भारतमी रहेछन् र उहीँबाटै मेरो जन्म मटे शीर्षकमै लेख रहेछ गोरागाउँ महर गाउँ साङ्गढी विजय पुरा उहीँ हो मेरो जन्म थलो सुर्ना यहाँका मो ल मस्ने कि कालो बोका खैर्य कि बेताल डाँडा बाघ भूमि राजा ऊ मध्ये केदार वारी रौल पारी गुफा बिच बराली गडा फुलेर ढकमक्क हुना गुराउँसका बोटा विजय पुरा वडा दश प्रकृतिको धनी पाठ गद्दछन देवदेव तान माने मटेटोलमा जन्म भयो भारतमा कर्म कैभगवानले बुझिदेलो परदेशको मर्म सँगै गोरा खेल्न जान्थ्या उही दाइराम जन्मे ठाउँमा बसिरहन्थ्या खोल लागे काम दाई मदन हुन जेठा दाई बिर दाइ भाइ छुट्टिनु पर्यो मनमा लाग्यो पिर कान्छादा खड़क हुन जेठा दाई मान तल गाडा मथे जङ्गल यही हो हाम्रो साना गोरु ग्वाला जना थिया दाइसँग तेज बाको आशीर्वाद लि बस्या फेद इजा बाको आशीर्वाद लि बस्या फेदा अमर विष्टजीको रचना त्यो बेङ्गलोर बठे लेखरहेको थियो पुर्चुनी नगरपालिका दस विजयपुर मटे बैताडीको जरम थालु बहुत बहुत धन्यवाद अमर विष्टजीलाई नेउला साहित्य रतन माधव अवस्थीजीको एक रचना छ लेखक पाक्या काला काफल औलैना ऐसेलु शीर्षकमी बेङ्गलोर भारत छन् बझाङ सुन कुडा चिरको जरम थालु बेदकोट पाँच पोलखरी कञ्चनपुर माला मौजकी बसाई नाचिरहेछन् बाह्रै महिना प्रकृतिका सङ्ग ढेकाइ राइच ऋतु माझ आफ्नो आफ्नो रङ्ग कहिल्यै के खडेरी रुडा कहिल्यै भेल बाढे कहिल्यै पाक्दा मिठा फल कहिल्यै फुल्ला भाँडे पुष्माग पारिलो घाम जेठ भै श्याक्क फेरि फेरिरहन्छ प्रकृतिले बाह्रै माछा रूप जसी चलाएसम्म यकी उसाइ फेरिया दिन मनानन्द चाहियो जति शक्य लागि लिन्न का सिरौला धान कैलै गाउँका उमा सम रङ्गी पला घुमा रितो घुममा पातजडाई पालुरे पलाइ बसन्त झान लाग्यो मखिलाइ पागेका फल चडीले खानलाग्यो काला लेका गुइला बन काफल पाक्य गल्की सुर्ताउडी तथैतिर आया छल्की छल्की मुखीलाई रमाइला बन बोला कोइले बोला सासारे पङ्क्षीका हड फेरि आउँछ चला बसुला लुल्लुरे हाँगा पाक्याको फल खाउँला काफल पाक्यो चैत लाग्यो चढी भास गाउँला उडिझा मनक्की मैना बसे अल्का डाली फर्के आए काफल टेपे ल्याए गादाले काफ लक्का करौँ मरौ पाकेर लाल भया नचाखी रुखको फला भौतै वर्ष भया काफल पाके लेक्का लोइछ ऐसो लुले आउला सम्झनाको उमाल गयो पोखेर कौला झसक्क सम्झना आई बचपन के याद पन खेतै न काफल का खान्थ्यौँ चोरी कन्न बारीमा पालेका काफल घङ्गारो बाढहाले स्कुल झन्झ्या चोरी खान्थ्यौं हाल्याएको बाढफाली काफलका रिथेले जन्या आउँथ्या भाँटो समाई चप्पल छाडे भाग्दो पड्डो गाली खानु नमाई खुसुक्क रुखमा चढी खान्थ्यौँ छामे बालोपन चुलबुल्या मन काँसा किन्थ्यो थामे कति खान्थ्यौं हडाइ गाली काफल चोर्या केसमा आजकल कल्पित दिन टुछ छ याका देशमा घुत्घु ताना काफल डाली हुन्थे राख्या पाली मागेले गेडै नदिन्थ्या काफा माले। तबै खे चोरनामी लाग्दा नानाइ थियौँ बच्चा हामीलाई केथा मेहनतको दिमाग थियो कच्चा कठै दैना कागया हुन् उन लडेला दिन विजयी रजग्ञा कले जिउना सम्झ नाका बिना विजयी राज्य कले जिउना सम्झ नाका बिना देउडा साहित्य रतन माधव अवस्थेजीको रचना लेख पाक्य काला काफल औलैना ऐसेलु शीर्षक मिलेख राई थियो बहुत बहुत धन्यवाद देउडा साहित्य रतन माधव अवस्थेजीलाई खुबै रुबस रचना कोसेलकीलाई मुखीलाई रमाइला बन बोला कोइले बोला सास छाडी पन्छीका हड फेरि आउँछ चोला बसुला लुल्लुरे हाँगा पाकेको फल खाउँला काफल पाक्यो चैता लाग्यो चडी भाषा गाउँला पाहाड अब काफल लगाई पाक्दा गए हुन्न तसै सम्झनाको यो रचना कोसेली थियो देउडा साहित्य रतन निर्मल कुमार भण्डारीजीको एक रचना छ गोदावरी बास्कोटा कैलाली मालाको बसाइ डोटी जिल्लाको जरमथलो पहाड बैशाख मैना बिउ नाट्य नाट्यो हो सँगै गाउँ के कटाए होले सँगै चोटाई हो कुसुम लाउन डाङ्गा जान्ने घर के घरिना छक्काला गाउँ काट्ट जान्ने बनाउने पढेमा एकतिर के बिउबी नाटे एकतिर गाउँ काटाए वैशाख कका महिना भरे अद्दुपड्या छटाएँ एकखे तिच्छ सिम टनु अर्खे खेती, खे खेती लाउनु सबैलाई कामकी मार गडा कुना धाउनु केडा मेडा कुसुम हाल्ले बिनाटा पोलन्न खणी कुटे आले हाले बिनाटो बनाउन्न उहीतिर तयारी अन्नु कुला पना पर्नालागी साजो हो सबैको काम काहीँ नै एकलाकी कन्ने आज कन्ने भोल बिउबी नाटी राख्यो खेत खेत ठौर ठाउरा नौला जसो लाग्यो कसैले बिहाल्यो ताल कसैले पखाल्यो कसैले ढुङ्गाी चेप्यो कन्ने बेन्डा हाल्यो सबैले तयारी अर्यो आफ्ना आफ्नै तार रुपाँलाई अगाडि पछा बेउरा ख्याक साह्र पेलम पुरा गाउँको नल हरिया बिनाटा रहल रहर उच्च उच्चा बाटा सौताई खेत रङ्गे चङ्गी बिउका हरियाले बुट्टे साडी लाया जसो खेत खलियाले छकाला खेतको काम दोफ रिको खानो झिङ्गडी सेलमार्या पनि आज कामै जानो नलपोल्लो कुसुम लाउनु खेतै कोछ काम न नअर्या काम कामी लन्छ माम बडाज्यूले इसोई अर्यो बाले इसोइ अर्यो पुर्खाले अर्याको काम हामले अन्नु पर्यो बाँच्ने खेतीको ख्यारो पाल्ला खिलाई पेट मर्याले छुट्टे हो कठै सबको घर खेत यो माटी कतिले खायो आज को खाने हो तेरो मेरो भन्ने चोला कय ठाउँ र जान्य हो तेरो मेरो भन्ने चोला कय ठाउँ र जान्य हो एउटा साहित्य रतन निर्मल कुमार भण्डारीजीको रचना थियो खुबै रुबस रचना कोशेली किलाई बहुत भोड़ बहुत धन्यवाद निर्मल कुमार भण्डारीजीलाई र आजको कार्यक्रम किलाई भने आफ्नो साहित्यिक रचना कोशेली पठाई सहयोग अध्यय सबै मित्र अमर विष्ट माधव अवस्थी केशव मणै निर्मल कुमार भण्डारीजी खड्गबहादुर पाल उत्तम बहादुर बम भगवान सिंह बडाल रे सरोज भट्टजीलाई बहुत बहुत धन्यवाद छ एकतिर नौरता चलिरहेछन् सबै मान्छे आफ्ना कुल्य देउताका खलामी आँगनमी खुट्टु टेकबाट कोही पूजापाठ कोही व्रत कोही कथा कोही लाखबत्ती बाल्लामी छन् एकतिर बिहाको महिना लगै भयो आफ्ना आफ्ना चेला चेलीको बिहा अध्यय चिन्ता सबैलाई हुन्छ त यही पाली चेलाको बिहार दिएले अथवा चेलीको बिहार दिएले निझरको हुने थियौँ भन्नु लगै कैयौँका मनमी होलो इततिर गरम बड्डा छ कामकी लगैच्या पाँन्तईको महिना उतैमी प्रदूषणले मान्छेका आँखा पोल्या रोग न्याय छ सास फेर्दा असजि हुने रोग न्या छ ततैमी भएन भन्यो र एक वर्ष बठे लगातार हामीलाई चेपिराखेको कोरोना उतापट्टे आज बड्डो बड्डु जान्न छ कोरोना भित्र भित्रै बहुतै फैलिसकेका छ ठाउँ ठाउँमै कोरोनाका केस ठाउँ ठाउँमै कोरोना सङ्क्रमित भएका खबर आज सुनिन्ना छन् तपाईँकीलाई आफ्नो स्वास्थ्यको ख्याल राख्या ब्यावरत दाछ संयमता अप्नायो सावधानी अप्नायो समय समयमी साबुन पानीले हात धोइराख्या त्यो कोरोनाबाट मात्रै होइन सबै रोगबाटै बच्चैकीलाई सबै निको सबै सजि रे घरै बसबाट आरामले अध्यसकिने बचाउको सबै ठुलो सबै मुख्य काम भनेको हात धुनु समय समयमी साबुन पानीले रगल रगल बर बाँकी पै मास्क लगाइराखेले श्वास प्रश्वाससँग सम्बन्धित रोग लगै कम हुने कोरोना लगै बच्चा सकिने धुलो धुवा लगै बच्चा सकिने सुदिसा र जहाँ पाएँ वहाँ घुम्दा लगै घरभित्रै बसिरहेको निको एक दुई वर्ष हामीलाई असजि छ ऊ पछाडि दिन फेरि जान्न तर फेरि फेरिहाल्ला भोला आठ पाँचमी भेट्टे बाचार चारबाट अहिले छुट्टी छुट्टियौँ नमस्कार